सबैलाई नमस्कार। म प्रदीप खतिवडा सदाजी आज नयाँ टपिकका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू सबै स्वस्थ हुनुहुन्छ, शारीरिक, मानसिक र भावनात्मक रूपमा तन्दुरुस्ती हुनुहुन्छ र आफ्नो तयारीलाई द्रुत गतिमा अगाडि बढाउनु भएको छ। कोभिडको यस महामारीमा पनि यहाँहरू आत्तिनु भएको छैन, विचलित हुनु भएको छैन, पढाइलाई त्याग्नु भएको छैन र मनस्थितिलाई दह्रो बनाउनु भएको छ। सकारात्मक ऊर्जा र सकारात्मक उत्प्रेरणाका साथ हुनुहुन्छ भन्ने विश्वास लिएको छु। यहाँले यो बीचमा यो कोभिडको घरमै बस्न पाउने सुनौलो अवसर पाउनु भएको छ। यस्तो बार आउँदैन। यहाँलाई यो मौकामा यसको अधिकतम उपयोग गर्नुपर्छ र आफ्ना युनिभर्सिटिजका पढाइ र प्रतिस्पर्धी पढाइलाई सँगसँगै लिएर जानुपर्छ। साथै कामकाजी हुनुहुन्छ भने हप्तामा 1-2 दिन कामकाजमा व्यस्त भए पनि बाँकी समयलाई यहाँले सदुपयोग गर्नुपर्छ। ग्याजेट म्यानेजमेन्ट गर्नुपर्छ, फ्यामिली म्यानेजमेन्ट गर्नुपर्छ, रिलेसनसिप म्यानेजमेन्ट गर्नुपर्छ है। सबै कुराहरू म्यानेज गर्ने र स्टडीलाई मुख्य कोर एरिया चाहिँ तपाईको स्टडी हो, अध्ययन हो। नन कोर बिजनेस चाहिँ लाइक अघि मैले भनेका ग्याजेट भए, फ्यामिली भए है, रिलेसनसिप भए, यी सबै नन कोर बिजनेसहरू हुन्। यी नन कोर बिजनेसहरूलाई साइड बाई साइड लगाएर कम प्राथमिकता दिएर कोर बिजनेसतिर लाग्नु होला। त्यो कोर बिजनेस भनेको चाहिँ यहाँको अध्ययन हो। कहिलेसम्म भन्दा 3-4 महिनासम्म। 3-4 महिना यसरी अध्ययन गर्ने, नाम निकाल्ने, त्यस पछाडि कोर र नन कोरलाई फेरि सन्तुलन गरेर जीवनमा अगाडि लानुपर्छ। अब आजको हाम्रो टपिक चाहिँ यो नगद कारोबारसँग सम्बन्धित। यसलाई हामी क्यास ट्रान्जेक्सन अथवा लिक्विडिटी ट्रान्जेक्सन वा ब्याङ्किङको नगद कारोबार वा नगद सम्बन्धी गतिविधि जे भनेर तपाईँको टपिकमा भए पनि, विशेष गरी यो कृषि विकास ब्याङ्कमा छ यो टपिक, तर अन्यतिर पनि यसलाई हामी हेर्न सक्छौँ। अरू ब्याङ्कमा जस्तो आरबिबीमा पनि यसलाई हेर्न सकिन्छ। अब नगद कारोबार, क्यास ट्रान्जेक्सन के हो त? यसमा मैले आज राखेको क्वेसन चाहिँ नगद कारोबार के हो, नगद कारोबारका महत्त्वहरू चर्चा गर्दै नगद कारोबारमा ध्यान दिनुपर्ने कुराहरू, यहाँबाट जाँचमा आउन सक्ने क्वेसन नै जम्मा यति नै हो। यदि तपाईँलाई कृषि विकास ब्याङ्कमा यो क्यास ट्रान्जेक्सनबाट क्वेसन आउँछ भने यति नै क्वेसन आउँछ र यसको लिखित नोट म यहाँलाई टेलिग्राम च्यानलमा पनि उपलब्ध गराउँछु। टेलिग्राम च्यानलमा यहाँले सब्सक्राइब गरेर त्यहाँबाट नोट लिन सक्नुहुन्छ। थाहा छैन कहिलेसम्म हामीले यसरी एउटा भिडियो हाल्न सक्छौँ। आशा गर्छु लामो समयसम्म हाल्न सकौँ, तर पनि व्यस्तता बढ्दै गयो भने यो नहुन पनि सक्छ। तर केही समयका लागि निरन्तर जान्छ भन्ने अपेक्षा राखेको छु। अब यो नगद कारोबार के हो त भन्ने सवालमा चाहिँ यसरी लेख्नुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ कारोबार सञ्चालन गर्नका लागि नगदको प्राप्ति, नगदको भण्डारण, नगदको प्रशोधन, प्राथमिकीकरण, नगद वितरण र नगद धुल्याउनेसम्मका कार्यहरूलाई नगद सम्बन्धी कारोबार भनिन्छ। यसलाई उपयुक्त मात्रामा राख्नु नगद व्यवस्थापन हो भने यसको अभाव हुन नदिई समग्र ब्याङ्कमा भौतिक र अभौतिक नगदहरूको व्यवस्थापन गर्नु तरलता व्यवस्थापन हो। नगद कारोबार मा ब्याङ्कमा नगद लिने र नगद दिने कारोबार पर्दछन्। ब्याङ्कको सुरुवाती कालदेखि नै बेन्चमा बसेर क्यास लिने, नगद लिने र नगद दिने कारोबारलाई ब्याङ्क भनिन्छ भने अहिले गैर ब्याङ्किङ कारोबार अन्तर्गत पनि नगद सम्बन्धी कारोबार पर्छन् भनेर चाहिँ लेख्नु पर्यो। क्यास ट्रान्जेक्सन इज एक्विजिसन अफ क्यास, फिजिकल क्यास, स्टोरिङ, मेन्टेनिङ एडुकेट लेभल, डिस्ट्रिब्युसन अफ क्यास एन्ड डिस्ट्रोइङ द फिजिकल क्यास एज पर देयर कन्डिसन. Cash transaction also includes cash management, which ensures adequate level of liquidity. It also considered liquidity management that can maintain physical as well as non-physical level cash in organization. From the beginning, bank means sitting on a bench and taking the cash or distributing the cash, so that those core functions are known as cash transaction भनेर यहाँले इङ्ग्लिसमा चाहिँ यसरी भन्न सक्नुहुन्छ। अब यो नगद कारोबारको महत्त्व भन्यो भने, व्हाट आर द इम्पोर्टेन्स अफ क्यास ट्रान्जेक्सन भन्यो भने चाहिँ ब्याङ्कको निक्षेप तथा
कर्जा सम्बन्धी कारोबार सञ्चालन गर्छ, कन्डक्टिङ डिपोजिट एज वेल एज लेन्डिङ ट्रान्जेक्सन। ब्याङ्कको गैर ब्याङ्किङ कारोबारका लागि आधार प्रदान गर्छ, प्रोभाइडिङ बेसिस फर नन फन्डिङ बिजनेस। अर्को ब्याङ्कको सेवा सुविधामा प्रभावकारिता वृद्धि गर्छ, इन्हान्स इफेक्टिभनेस इन ब्याङ्किङ ट्रान्जेक्सन। अर्को चाहिँ ब्याङ्कमा तरलता व्यवस्थापन र ब्याङ्कको कारोबारमा सहयोग गर्छ, हेल्प्स इन लिक्विडिटी म्यानेजमेन्ट। अर्को चाहिँ ब्याङ्कमा आवश्यक पर्ने यथोचित भौतिक नगदको सुरक्षा गर्छ, भौतिक नगद सुरक्षित गर्छ, मेन्टेनिङ एडुकेट लेभल अफ फिजिकल क्यास इन ब्याङ्क। अर्को चाहिँ भौतिक नगदको सुरक्षामा यसले सहयोग गर्छ, हेल्प्स इन प्रोटेक्टिङ फिजिकल क्यास। अर्को चाहिँ ग्राहक र ब्याङ्कको बिचमा सम्बन्ध सुधार गर्छ, इट हेल्प्स टु इम्प्रुभ रिलेसनसिप बिट्विन कस्टमर एन्ड ब्याङ्क। यसै तपाईँले इम्पोर्टेन्स लेख्न सक्नुहुन्छ। अब यसको अरू इम्पोर्टेन्सहरू चाहिँ ब्याङ्कमा लगानीका अवसरहरू सिर्जना गर्छ, इट हेल्प्स टु क्रिएट लेन्डिङ अपर्च्युनिटी इन ब्याङ्क। नगदलाई सुरक्षित ढङ्गले वितरण र भण्डारण गर्छ, इट हेल्प्स टु एडुकेटली ट्रान्सपोर्ट एन्ड डिपोजिट क्यास, फिजिकल क्यास इन ब्याङ्क। यसरी तपाईँले यो क्यास ट्रान्जेक्सनको इम्पोर्टेन्सलाई भन्नुपर्छ है। अब क्यास ट्रान्जेक्सनमा ध्यान दिनुपर्ने कुराहरू, वाट आर द फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल कन्डक्टिङ क्यास ट्रान्जेक्सन भन्ने क्वेसन यसैसँग जोडिएको छ। त्यही भएर यसलाई प्याराग्राफ चेन्ज गरेर के लेख्नुपर्छ भने, ब्याङ्क तथा वित्तीय संस्थामा नगद सम्बन्धी कारोबार गर्दा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू देखाए बमोजिम छन् भन्नुपर्छ। पहिला ब्याङ्कले ध्यान दिनुपर्ने कुरा अनि ग्राहकले ध्यान दिनुपर्ने, यो दुइटैको ध्यान दिनुपर्ने कुरालाई यहाँले लेख्नुपर्छ। अब ब्याङ्कले ध्यान दिनुपर्ने कुरा चाहिँ भौतिक नगदको प्राप्ति, भण्डारण र वितरण गर्ने है, एक्विजिसन अफ फिजिकल क्यास, स्टोरिङ एन्ड डिस्ट्रिब्युसन अफ क्यास। अर्को सफा नोटहरू प्रचलनमा ल्याउने, इन्जेक्ट क्लिन नोट इन मार्केट। अर्को चाहिँ भल्ट सुरक्षामा ध्यान दिने, प्रपरली मेन्टेन क्यास भल्ट इन ब्याङ्क। अर्को चाहिँ तरलता न्यून वा अधिक हुन नदिने, मेन्टेन एडुकेट लेभल अफ लिक्विडिटी। अर्को फर्जरी नोट, जाली नोट वा झुत्रा नोटहरू नलिने, डु नट एक्सेप्ट फर्जरी अर फेक नोट। अर्को चाहिँ झुत्रा नोटहरूलाई राष्ट्र ब्याङ्क पठाएर व्यवस्थापन गर्ने, सेन्डिङ डटी नोट टु नेपाल राष्ट्र ब्याङ्क टु डिस्ट्रोय। अर्को चाहिँ बजारमा नगद र नोट सम्बन्धी मध्यस्थता गर्ने, प्लेइङ मिडिएटिङ रोल इन मार्केट एबाउट क्यास ट्रान्जेक्सन भनेर तपाईँले ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू यो लेख्नुपर्छ। अब यसमा ग्राहकले ध्यान दिनुपर्ने कुराहरू के छ त नगद कारोबारमा भन्ने क्वेसन पनि आउन सक्छ हैन, यही यसमा पनि छ। अब ब्याङ्क तथा वित्तीय संस्थामा कारोबार गर्दा, नगद कारोबार गर्दा ग्राहकले ध्यान दिनुपर्ने कुराहरू देखाए बमोजिम छ भनेर एउटा चाहिँ ब्याङ्कबाट सफा नोट मात्र लिने, इन्स्योर क्लिन नोट फ्रम ब्याङ्क। अर्को झुत्रा नोट छ भने ब्याङ्कमा बुझाउने, डिपोजिट डटी नोट इन्टु ब्याङ्क। अर्को नगद प्रचलनमा ल्याउँदा त्यसको सुरक्षाका प्रबन्धहरू मिलाउने, टेकिङ केयर एन्ड स्पेसल ट्रिटमेन्ट टु प्रोटेक्ट द फिजिकल क्यास। अर्को चाहिँ नगद सम्बन्धी कारोबार गर्दा ब्याङ्कको नियमअनुसार ग्राहक पहिचान गर्ने, कन्डक्टिङ केवाइसी प्रपरली एज पर द रुल्स अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हैन। अनि अर्को चाहिँ नगद कारोबार गर्दा ब्याङ्क र ग्राहकको बिचमा असल सम्बन्ध स्थापना गर्ने, इस्टाब्लिसिङ साउन्ड रिलेसनसिप बिट्विन कस्टमर एन्ड ब्याङ्क। अब अर्को चाहिँ नगद कारोबारमा ब्याङ्कले भनेका ढाँचाहरू भर्ने, फिलिङ एडुकेट फर्म वाइल कन्डक्टिङ क्यास ट्रान्जेक्सन भन्ने। अनि अर्को चाहिँ ब्याङ्कले नगद सुरक्षाका लागि भनेका उपायहरू अवलम्बन गर्ने, फलोइङ लिट्रेसी नोट लिट्रेसी
प्रेस्क्राइब फ्रम सेन्ट्रल ब्याङ्क एन्ड कमर्सियल ब्याङ्क। यसरी तपाईँले ग्राहकले ध्यान दिनुपर्ने कुराहरू लेख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँले अर्को निष्कर्ष लेख्नुपर्छ। निष्कर्षमा नगद कारोबारले ब्याङ्कमा नगदको प्राप्ति र नगदको बहिर्गमन गर्दछ। यसबाट निक्षेप, कर्जा लगायतका कोषमा आधारित र अन्य गैर कोषमा आधारित कारोबारहरू सञ्चालन हुन्छन्। नगद कारोबारको प्रभावकारिताले ब्याङ्कमा एडुकेट एउटा आदर्श मात्रामा तरलता व्यवस्थापन हुन्छ, जसले गर्दा ब्याङ्कको मुनाफा व्यवस्थापनमा सहज गर्छ। क्यास ट्रान्जेक्सन includes inflow of cash and outflow of cash. It also maintains sound level of liquidity that helps to maximize profitability in bank भनेर लेख्नु पर्यो। र नगद कारोबार यो कृषि विकासको अलि इम्पोर्टेन्ट टपिक हो हैन। अब अरू ब्याङ्कहरुमा पनि छ, यसको लिक्विडिटीबाट पनि क्वेसन सोध्न सक्छ, तर पनि नगद कारोबारबाट सोध्ने यहाँको क्वेसन लगभग यति नै हो। यहाँहरू चिन्ता नगरिकन हैन डेली नियमित रूपमा लेखेर 4-5 घण्टा अध्ययन गरेर ग्याजेट्स र अरू सोशल मिडियाहरूबाट अलिक टाढा बसेर शारीरिक रूपमा बलिष्ठ, भावनात्मक रूपमा सशक्त र मानसिक रूपमा सबल भएर तयारी अगाडि बढाउनुस् है। मैले बारम्बार भन्ने गर्छु, यो सानो अवसर होइन, तपाईलाई सानो सबै कुरा संयोग मिलेर मात्रै तपाईले अब यो तयारीको अवसर पाउनु भएको छ। तपाईको दिमाग पनि ठिकै छ, कलेज पास गरेर आउनु भएको हो, दिमाग ठिकै छ। मेहनत चाहिँ अलि राम्रो गर्नुपर्छ प्रतिस्पर्धी एक्जाममा। तपाईँ हामी जस्तै साधारण किसानका, जनताका वा साधारण छोराछोरीले नै यो लोकसेवाको एक्जामहरू पास गर्ने वा हामी जस्तै मध्यम स्तरका वा निम्न मध्यम स्तरका यस्तै मान्छेहरूले लोकसेवा उत्तीर्ण गर्ने भएको हुनाले त्यस्तो धेरै केही पनि गर्नु पर्दैन। नियमित 4-5 घण्टा पढ्दिनु भने पास भइहाल्नुहुन्छ। अब पढ्न चाहिँ यहाँले पढ्नुपर्छ, अलिक गाह्रो चाहिँ काम हो, तर पनि घरमै बसेर पढ्न पाउनु भएको छ, सजिलै हुन्छ। आशा गर्छु यहाँले नियमित रूपमा राम्रै पढ्नु भएको छ। आजको हाम्रो यो भेटघाट यही अन्त्य गर्छु। शुभ सन्ध्या। यहाँहरूको दिन अध्ययनमय रहोस्। कोभिड लागेको छ भने पनि चाँडै निकोस् र भरसक कोभिड लाग्दै नलागोस्। सुरक्षा पहिलो प्राथमिकता र अध्ययनलाई सुरक्षा जतिकै प्राथमिकता दिँदै अध्ययन गर्नु होला। हस्त आज हामी यही छुट्टिन्छौँ। धन्यवाद। शुभ समय।